अघि देख्नुबित्तिकै थाहा भयो इजरायलको सैनिकहरूले चाहिँ इजरायलको सेनाहरूले चाहिँ प्यालेस्टाइनमा गएर चाहिँ त्यो बम पड्काएकै लाउनु भएको रहेछ अन्त लिभिङ इन द लास्ट डेजको जुन चाहिँ उहाँले विषय पनि राख्नु भएको छ एकदमै राम्रो छ र आशा गर्छु हामी तिन दिनसम्म चाहिँ धेरै कुरा सिक्छौँ होइन प्रभुको वचनबाट अहिले चाहिँ अब यो समयहरूमा चाहिँ प्रभुको वचन चाहिँ त्यो एकदम खदिलो साँच्चीको अरिजिनल वचन चाहिँ सुन्न थोरै पाइन्छ भावनामा बगेर होइन आकाश र पाताल देख्छन् तर पल्लो घर मरिरहेको देख्दैन र म त अचम्म लाग्छ कस्तो खालको सपना दर्शन हो अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो समयहरूमा चाहिँ प्रभुको वचनमा एकदम बलियो हुनु आवश्यकता छ यो मेरो मैले लगाएको सुन चाहिँ एकदम अरिजिनल हो तर डुप्लिकेट पनि यस्तै हुन्छ तर डुप्लिकेट कतिखेर बेहोरा देखाउँदो रहेछ भने तिन महिना पछाडि सेतो हुँदो रहेछ एकजना भाइलाई घर लाउँदै थियो घर बनाउँदै थियो यस्तै यो हुन्छ नि यो इँटा जोड्दै थियो अनि मैले हेर्दै थिएँ वास्तवमा त्यो मिस्त्री थिएन त्यो भाइ चाहिँ लेबर थियो तर हातमा कर्नी बोकेर इँटा जोडिरहेको थियो हेर्दा हेर्दै भाइले त भुँडी निकाल्न थालिहाल्यो त्यो बिस्तारै के बुझ्नु हुनेछ नि भुँडी भनेको इँटा त जोड्दा जोड्दै सिधा पो पार्छ भनेको त वाल त बाङ्गो बाङ्गो भुँडी निकाल्यो हौ भाइ लाखे यो झर्छ है मात्रै भन्दैछु ए झर्दैन हामी पनि उहिलेदेखि गर्दै गरेर मिस्त्रीसँग काम गरेको भन्थ्यो अनि भरे त गर्दा गर्दै ग्राममै झऱ्यो खुट्टा पनि क्याच्याक्या पाऱ्यो हस्पिटल लगेर गयो अनि यस्तो लाग्यो क्या मलाई हातमा कर्नी र इँटा बोक्ने सबै मिस्त्री नहुँदो रहेछ जस्तो लाग्यो मलाई बुझ्दै हुनुहुन्छ दुई चार कुरा बोल्यो भन्दैमा सबै कुरो कहाँ सत्य हुँदो रहेछ त सत्य सत्य जस्तो मात्रै देखिँदो रहेछ अनि मलाई लाग्छ अन्तिम समयहरूमा प्रभुले आफ्नो मण्डलीमा आफ्नो सत्य वचन चाहिँ दिन छोड्नु भएको छैन यद्यपि मिलावटी कुराहरू आउँछन् अरिजिनल छ र त डुप्लिकेट छ त इन्डियामा 300 नोटै छैन कहिले 300 डुप्लिकेटै देख्दैन तर 200 डुप्लिकेट नोट देख्छौँ किनभने त्यसको अरिजिनल पनि छ साँच्चीकै परमेश्वरले दिनुभएको पास्टर छ त्यस कारण डुप्लिकेट पास्टर पनि हुन्छै हुन्छ त्यो चाहिँ फेरि अब हेर्नुहोस् है यो चाहिँ बुझ्दै हुनुहुन्छ नि त्यस्तै त्यस्तै देखिन्छ नि अघि त्यो मैले नचिनेको जस्तै त्यो साथीले हेर्दा हेर्दै इँटाको त भुँडी निकालिहालेको जस्तै अनि हातमा कर्नी लिएर र हातमा इँटा बोकेर ठ्याक ठ्याक गर्ने सबै चाहिँ मिस्त्री हुँदैन रहेछ भनेर थाहा पाएको हाम्रो पापाले कामलाङमै जाउ कि तेङ्बे भन्नुहुन्थ्यो जहिले पनि फेलार्बे भन्थे जहिले पनि पापाले पहिला त बुझेन पछाडि बुझेको बुद्धि चाहिँ ढिलो आउँछ नि त हाम्रो लिम्बूहरूको चाहिँ 12 बजी आउँछ भनेर उहिले हल्ला थियो हुनु पनि लिम्बूको बुद्धि 12 बजी आउनु कारण यस्तो रहेछ जन्मिनु बित्तिकै बाउले रक्सी चोपालिहालेछ मुखमा घरमा लिम्बूको छोरा जन्मियो रक्सी खुवाएन भने त याकथुङमा हुँदैन त्यो चाहिँ एकदम मतवाली हुँदैन भने पहिल्यै रक्सी खुवाएपछि अन्त यो त यहीँ गइहाल्दो रहेछ रक्सी त चोपालेर चाहिँ यहाँ गएपछि त अन्त सबै उल्टा मात्रै बुझ्छौँ एउटा साथीले भन्नुहुन्थ्यो लिम्बूले कहाँ व्यापार गर्नु जगर मात्रै बेच्नु जान्छ भन्थ्यो हुनु पनि हाम्रोतिर लिम्बूहरू आउँथ्यो सबै जगर मात्रै बेच्थ्यो अनि मैले पनि सोच्थेँ अरे लिम्बूले चाहिँ जगरै मात्रै बेच्नु जान्दछ क्या जस्तो लाग्थ्यो तर साथीलाई मैले जहिले भन्थेँ बाइबल पढेको लिम्बू अलिक बुद्धि चाहिँ पला छ भन्थेँ मैले जहिले पनि सो यस कारणले गर्दाखेरि चाहिँ हामी अब यो तिन दिन चाहिँ प्रभुको वचनको गहिराइतामा हामी जान्छौँ अलिकति कडाइ आउला होइन अलिकति नबुझ्ने अलिक अप्ठ्यारै आउला तर हामी यो तिन दिनसम्म प्रभुको वचनलाई हामी सिक्नेछौँ र अन्तिम समयहरूमा हामीले चाहिँ मैले पाएको विषय चाहिँ सुसमाचारको विषयमा हो अब सुसमाचार भन्ने कुरा त एकदम साधारण हो के सुन्नु भन्ने लागेको होला मैले सुसमाचार कसरी सुनाउनु पर्छ भन्ने चाहिँ मेरो विषय होइन तर आजको यो अन्तिम दिनको मण्डलीमा सुसमाचार कतिको धेरै आवश्यकता छ भन्ने चाहिँ मैले बोल्न चाहेको र म तिन दिनसम्म चाहिँ वर्तमान मण्डलीमा सुसमाचारको महत्त्व त्यस पछाडि त्यसमा हामीले यसको वर्तमान मण्डलीमा सुसमाचारको अवस्था कस्तो छ र हामी येशूको सुसमाचारको नमुनालाई हामी हेर्छौँ अनि त्यस पछाडि हामी पहिलो शताब्दीमा मण्डलीले गरेको सुसमाचार र त्यसको त्यसलाई हामी अध्ययन गर्नको लागि प्रेरितको किताबमा जान्छौँ र पहिलो शताब्दीको मण्डलीले गरेको सुसमाचारको ढाँचालाई हामी त्यसमा थोरै अध्ययन गर्छौँ र अहिलेको एकदम अबको मण्डलीले बुझ्नुपर्ने चाहिँ अहिलेको चाहिँ सबैभन्दा धेरै चलेको चाहिँ अब घर घरमा जान नसकेर हामी डिजिटल मिडिया चाहिँ हाम्रो मण्डलीको लागि कति धेरै आवश्यकता छ र डिजिटल मिडियालाई हामीले कसरी चाहिँ त्यसलाई चाहिँ अगाडि ल्याउन सक्छौँ र घरमै बसेर कसरी हामी सुसमाचार संसारभर पुर्याउन सक्छौँ त्यो हेर्नेछौँ र अन्तिममा हामी गएर हेर्नेछौँ
अब को मण्डलीले सुसमाचारलाई क्रान्तिको रूपमा कसरी परिवर्तन गरेर लैजाने किन सुरुको दिनहरुमा चाहिँ सुसमाचार एउटा क्रान्तिको रूपमा आएको थियो जुन क्रान्तिले चाहिँ संसार भरि नै चाहिँ सुसमाचार लगेर गयो हामी अन्य जातिसम्म आइपुग्यो सुसमाचार त्यसकारणले गर्दाखेरि चाहिँ म तपाईलाई यी विषयहरुमा चाहिँ थोरै थोरै जानकारी दिन्छु अब लगभग 10-12 सेसन होला त्यसमा 2-3 सेसन म तपाईहरुसँग पक्कै पनि बोल्ने छु र आज हामी सुसमाचारको कुरा हेर्छौं मैले अब के सोचिरहेको थिए भन्दाखेरि अब यहाँ जान त जाँदै छु अब आउनु त पास्टर पनि आउलान विश्वासै पनि आउला अब अघि उहाँले भन्नुभयो रोडमा हिड्ने चाहिँ प्रचारक चाहियो भन्नुभयो उहाँले अब अलिकति यताउता जानु भएन होला फेरि हैन भाइ त अलिक बाङ्गो गयो भन्नु होला तर बीचमा बसेर सत्य बोल्नु चाहिँ पाइन्छ है अलि अरूले दिदा चाहिँ बाङ्गो बाङ्गो गएको होला तर बीचमा बसेर सत्य भन्नु चाहिँ पाइन्छ प्रभुलाई मन नपरेको कुरा चाहिँ झुटो कुरा हो उहाँले झुटो कुरा मन पराउनु हुन्न र मिलावट चाहिँ मनै पर्दैन जति नै ठुलो यहाँबाट पुल्पिटबाट उठेर कुरा गरौँ तर यदि उसले परमेश्वरको वचनको आधारमा र परमेश्वरको वचनसँग मेल खाएन भने झुटो झुटो नै हो तर जति गरे पनि उसले हँसाओस् कि रुवाओस् कि चिच्चाओस् कि उफारोस् मतलब छैन तर वचन चाहिँ वचनै हुनु पर्यो अस्ति मैले एउटा युट्युबमा हेरेको थिएँ वचन बोल्नु चाहिँ दामी ताली पनि पड्किरहेको थियो तर वचनसँग सन्दर्भै थिएन क्या त्यो मिल्दै नमिल्ने कहाँको कुरा वचनले भन्नु खोजेको छ उहाँले आफ्नो गुजुको कुरा निकालेर मान्छेलाई हँसाइरहेको थियो त्यस्तोमा आइरहेछन् अघि मैले भने नि डुप्लिकेट अरिजिनल छ त्यसकारण डुप्लिकेट हामी देख्छौँ त अरिजिनल पास्टर छ परमेश्वरले बोलाउनु भएको पास्टर त्यस कारण डुप्लिकेट पास्टर हामी देख्छौँ त्यस कारण सेवाको क्षेत्रमा गर्दा गर्दै भएन हो खै छोराछोरी पाल्नु सकिनँ भने सेवाका छोडेर हिँडेको पनि छन् देखाएको छु मैले छैन र प्रब्लम मलाई बोलाउनु भयो भने चाहिँ एक महिनासम्म त आगो उठाउला जस्तो अर्को पालिक त पछाडि चेयरमा बसेर झुलिरहेको देखेको छु मैले परमेश्वरले मण्डलीमा प्रेरित दिनुभएको त्यस कारणले गर्दा झुटा प्रेरित रूप हामी देख्छौँ आजकल त प्रेरित भन्ने त कतिजना ट्याग लाएर हिँड्छन् बा कति भन्नुमा लागेको आफूलाई प्रेरित के साँच्चै प्रेरित हो त हो प्रचारकहरू पनि छन् परमेश्वरले पहिलो त तपाईँले जब मण्डलीमा मण्डलीको इतिहासमा हेर्नु भने ठुल्ठुलो प्रचारकहरू आए जसले चाहिँ देश नै परिवर्तन गरे देशले सुसमाचार उनीहरूले देशमा गएर प्रचार गरे र मानिस परिवर्तन भएर प्रभुमा आए अहिले पनि प्रभुले मण्डलीमा प्रचारक दिनुभएको छ त प्रचारक कहाँ छ प्रचारकको वरदान भएका मान्छेहरू कहाँ छन् मण्डलीमा परमेश्वरले शिक्षक दिनुभएको छ साँच्चीकै शिक्षक त त्यस कारण झुटो शिक्षकहरू पनि छन् अब झुटो शिक्षक र साँचो शिक्षक हामीले चिन्दैनौँ उस्तै मान्छेले चिन्छौँ हाम्रो घरको पल्लो बहिनी पल्लो घरको एकजना बहिनीले एक दिन झिलिलिलिलिलि भएर आएको छ अम्म सुन पो किनेछ भनेको त दुई महिना पछाडि सबै सेतै भयो त्यतिखेर मात्रै थाहा भयो मलाई त त्यो सुन होइन रहेछ भनेर त्यस कारणले सैतनले जहिले पनि मण्डलीलाई एउटै सुरुदेखि गरेको उत्पत्तिको किताबदेखि तपाईँले हेर्नुभयो भने सैतनले एउटै काम गरेको चाहिँ झुक्काउने काम हो सैतानले गरिब पार्यो भने झन् त्यो विश्वासी त झन् आत्मिकै हुन्छ तैँले मलाई गरिब पार्ने भनेर इक्लिँदो रहेछ विश्वासीले प्रार्थना गरे गरेको हुन्छ तर झुकायो भने त मान्छे त थाहै नहुँदो रहेछ कहिले झुक्किसकेको हुँदो रहेछ पछाडि गएर थाहा हुन्छ म झुक्केछु भनेर अनि झुटा शिक्षकहरू चाहिँ आइरहेको छन् मण्डली बाइबलमा भन्छ झुटा शिक्षकहरू आउँछन् भनेको छ अस्तिको पालि आउँदाखेरि मैले तिमोथी किताबबाट तपाईँलाई मैले पढाउँदै थिएँ कसरी मण्डलीभित्र झुटो शिक्षकहरू आएर सुसमाचारहरू कमजोर बनाए अनि आज पनि हामी त्यही नक्सालाई देख्छौँ चर्चभित्र सुसमाचार कमजोर बनेको छ सुसमाचार गर्न आउँदैन हेर्नुहोस् त भनेपछि सत्य कुरा त रहेछ नि त झुटो कुरा छिटो फैलिन्छ छिटो बिक्री हुन्छ तर सत्य कुरा चाहिँ थोरै बिक्री हुन्छ थोरैले मात्रै सुन्छन् र थोरैले बुझ्छन् अनि यो तिन दिनको सेमिनार भनेको चाहिँ सत्य कुरो बुझाउने हो जस्तो लाग्छ यो डरलाग्दो नक्सा देखाएर हालुलिया त भन्नुहोस् कमसेकम कि त आमेन भन्नुहोस् न के त भन्नुहोस् न म सिरियस भएको तपाईँहरू पनि सिरियस भइसक्यो पुरै त्यसैले हामी चाहिँ यो एउटा वचनको एउटा क्रान्तितिर हामी अघि बढ्नुपर्छ अब परमेश्वरको सत्य वचन चाहिँ घर घरमा सुनाइनुपर्छ हामी सबैजना एउटा कुरा के बिर्सिनु हुँदैन भनेर भन्दाखेरि हामी सबै उहाँका खर्काका भेडाहरू हौँ र हरेक भेडाको अधिकार छ साँच्चै घाँस खाने म पनि परमेश्वरको म आफ्नो गोठा आफ्नो गोठको अगुवा होला तर परमेश्वरको नजर म पनि भेडा नै हो अनि परमेश्वरको इच्छा छ विजय सुब्बाले राम्रै खाओस् भन्ने हो राम्रो खायो भने त राम्रो दिने होला नि त होइन र
Afu garcha jaile sapna kai matra kura garera huncha na church bhitra sapna kai lai lai thai thai kati ra maile dekheko chu aba yetro dar lagdo dekhera ta dar lagdai bhannu parya hola ni ta kura ta aihalcha ke garnu kinuna hami antim samaya ru ma chhau ra yo antim samaya ru ma chai saachu kura bujhnu parcha mandali le ra hami aguharle pani saachu kura lai pakhrinu parcha jivan ma compromise kahile pani garnu hudaina maile jivan jindagi ma gardaina gareko kura chai compromise ho kinuna baule siyako uile testai nai ho Bawle 6 baje sewa aauncha bhandakhari 12 1 baje samma bhajan gaune manche hami ani 6 baje devotion 6 baje devotion prabhu aauncha bhanthyo Siliguri ma 2 4 ta church ma thyo tetikera hami masinu thyo prabhu Isu Christ ko sitalu ragat 50 palta gaunthyo hami tara prabhu kahile aayo kahile gayo thai chaina tara prabhu 6 baje aauncha bhanda jagriti chai thulo bhako thyo 50 eutai bhajan 50 palta gaunda pani nathakne kasto sochnus ta त्यही पनि पश्चिममा त दुङ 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 गिटार बजाउन ल्याइदिएको थियो बाउले पल स्टोरबाट एबीसीडी पनि बजाउन आउँथे र झ्याङको झ्याङ त्यतिकै भाइले झ्याङको झ्याङ गर्ने मैले गिटार बजाएको बजाए प्रभु यीशुको शीतल रगत 50 पल्ट गाउँथ्यो त्यही नै हाम्रो लागि ठूलो जागृति थियो हामीले कहिले कम्प्रोमाइज गरेनौ पापालाई जहिले पनि आएर भन्थ्यो त्यो तिमीलाई दाल लु भाइ तिमी त सारै दुःख पाएछौ यसो गर्छ उसो गर मेरो बाउले आरा काटेर प्रभुको सेवा गरे प्रभुलाई विश्वास गरेको गाई मर्यो सुंगुर मर्यो भैंसी मर्यो क्रिश्चियन फापेन भने गाउँको मान्छेले अहिले म तपाईलाई एड्रेस दिन्छु बाडे बागडोगराको तारावेरीमा गएर तपाईले सोध्नु क्रिश्चियन कोलाई फापे भने यो लिम्बुले जति कले फापेन भन्छ अहिले मान्छेले फेरि हामीलाई तर पनि हामीले प्रभुको सेवाकै गर्न छोडेनौ त्यो समयमा प्रभुको काम गर्न छोडेनौ बाउले आरा काटेर चामल लिएर आउँथ्यो त्यो चामलको भात खाएर राति एक बजेसम्म प्रभुको सेवा गर्थ्यो हामीले तर जिन्दगीमा कहिले पनि कम्प्रोमाइज गर्नु जसको फलस्वरूप आज म यहाँ रहेर सत्य कुरा बोल्नको लागि उभिएको छु आमेन सत्य कुरा त तितो हुँदो रहेछ प्यारासिटामोल पनि चपाउनुस् त तितै हुन्छ तर भरेको भए चाहिँ सन्च हुन्छ पसिना निक्लेर भन्छ भरे चाहिँ त्यो पसिना निक्लि सक्छ नि त तितो खाइसकेर अनि आज चाहिँ मण्डलीले तितो खानै मन पराउँदैन तितो भयो के तितो भयो भन्छ त्यसैले वचन भन्ने कुरा चाहिँ जहिले पनि सत्य हुनुपर्छ मण्डलीभित्र मेरो आह्वान हो नेपाली मण्डलीलाई नेपाली मण्डली भित्र अबको दिनहरुमा एउटा खतरा ठाउँमा म गएको देख्छु नेपाली मण्डली परमेश्वरको वचनदेखि तर्केर दन्तेको छामा पछाडीको मुख गएको देख्छु अनि त दुःख लाग्छ धेरै पास्टरसँग म कुरा गर्छु के बोलेको कस्तो समय आइसक्यो हाम्रोतिर त 15,000 मा पास्टरको लाइसेन्स पाउँछ यार कस्तो लाइसेन्स लिएर पनि पास्टर बन्नु खोज्ने म त छक्कै पर्छु हो प्रभु यीशु ख्रीष्टमा क्रान्तिकारीहरू जन्म भएर चाहिँ त्यस्तो खालको हुनु क्या उहिले माओवादीको पालामा गोद्ने हुन्थ्यो नि भाटा निकालेर कहाँ छौँ हामी जहिले त्यो दुधैमा देखाउनु पर्ने जहिले हामी चाहिँ नरम त्यो लिटोई खानुपर्ने जहिले हामी जहिले परिपक्व नहुने हामी अनि हामी कहाँ छौँ त भन्नुहोस् त तपाईँ आफै सोच्नुहोस् हाम्रो नेपाली मण्डलीको एकपल्ट नक्सा सर हेर्नुहोस् त हामी कहाँ छौँ सुसमाचार त अलिक परै छोडिदिनुहोस् हामीले पो सुसमाचार प्रचार गर्ने तपाईँको छोराले सुसमाचार प्रचार गर्ने जान्दछ हाम्रो डिके बुवाको समयमा मैले उहाँको कोहीलाई फोटो हेरेको कोही बेला लाउनुहुन्छ सुसमाचार धामा जानको लागि ब्याग सेक अगाडि बोकेर बेडिङ सेङ अगाडि राखेर होइन झोलासोला बोकेर टक्कै फोटो खिच्थ्यो के अहिले त्यस्तो फोटो देख्नुहुन्छ नक्कल पारेको फोटोहरू कम्ती हुँदैन दिदी बहिनी र इन्स्टाग्राममा अहिले त धन्यवाद प्रेस तलट बोले यसमा नेपालमा टिकटक बन्द भएछ टिकटकमा कम्मर मर्काएको छ मर्काएको छ कसलाई देखाएको देखाएको हाम्रो छेउको चर्चमा एकजना बहिनी छ यति डरलाग्दो इन्स्टाग्राम चलाउँछ उसको 60-70,000 फलोवर छ तर नाच्नु चाहिँ सेकुलर गीतमा मात्र नाच्छ अबदेखि उसो तिमीले भोलिदेखि सेकुलर गीतमा नाचेको देख्यो भने तिमीलाई यस्तो ठाउँमा ब्लक गरिदिन्छु कि 50-60 जनालाई भनेर तिम्रो एकाउन्ट चाहिँ ब्लक गर्नु लाउँछु भन्दै मैले के भइरहेछ भनेर त हाम्रो पुस्ताले कहाँ जाँदैछ कहाँनिर हामी छौँ सोच्नुहोस् न तपाईँहरू जसरी हामीले एउटा सुसमाचारको पहिला गाउँथ्यो नि तपाईँलाई थाहा छ कि छैन शिखरहरू हिउँले ढाके चाहिँ थाहा छ यो गीत शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ किनारहरू बलुवाले ढाके झैँ यो पुस्तालाई यीशु चिनाउनै पर्छ भन्दा त हाम्रो त नि जुरुङ रुङ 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 भएर कहिले लगेर त्यसलाई चाहिँ डुबाउँ जस्तो हुन्थ्यो हामीलाई
अहिले त कस्तो कस्तो गीत आयो लभ परेको हो कि केटीलाई सम्झेर गीत बनाएको म त छक्कै पर्छु कहाँ गयो यति गीतहरू यसको मतलब मण्डलीबाट बिस्तारै सुसमाचार कमजोर बन्दैछ यो नक्सालाई हामीले चाहिँ बुझ्नुपर्छ आज हामीले मण्डलीबाट युवा पुस्ताहरू सुसमाचारको क्षेत्रमा कमजोर बन्दैछ तपाईँले युरोपमा हेर्नुहोस् किन चर्च बन्द भयो एउटै कारण सुसमाचार कहिले पनि हामीले पास गरेनौँ त्यस कारणले गर्दा पावलले तिमोथीलाई के भन्छ मैले हात राखेर दिएको जुन वरदान छ सुसमाचारको वरदान त्यसलाई जल्दो पार भन्नु त सबैजनाले जल्दो पार्नु पऱ्यो के हामीले जल्दो पार्यो अब हाम्रो पुस्ताले जल्दो पार्नुपर्छ त्यही कारणले गर्दा युरोपको मण्डल त्यस्तो भएको बन्द छ अहिले त कति त मस्जिद खोलेको छ मन्दिर बनाउँदैछ अमेरिकाबाट साथीहरू आउँछ उहिले उहिलेको चर्च देखाउँछ विश्वास छ भन्दा छैन हाम्रो फुपू डेनमार्कमा हुनुहुन्छ फुपो अनि कस्तो छ चर्च के हुनु सबै बुढाबुढी अनुहार भेला भयो चौरी पऱ्यो अनुहार भेऱ्यो फर्क्यो भन्थ्यो अनि खोइ त युथहरू आउँदैन चर्च यहाँ त भन्छ अनि त्यस्ता चर्च नआउनेले भोलिको दिनमा चर्च बन्द हुँदैन त अनि त्यो भएको यहाँ हुँदैन भने वारेन्टी ग्यारेन्टी के छ ल भन्नुहोस् मलाई अनि हाम्रो यो पुस्ताले खोइ सुसमाच प्रचार गरेको कहाँ जान्दछ फायर कि फायर भन्छ कुन कतिपल्ट फायर भएर लड्यो एकपल्ट सुत्दिँदैन कति त राम्रै हो फायर भन्दा लड्छ फ्रेस द लड तर हजारपल्ट लडेर त्यो फायर भन्ने भरे आत्माले भरे चर्चमा एकदम गिटार बजाएर बसिरहेको थियो एकजना भाइ किन चर्च नाग्न पास्टरले बोलेको मन पर्दैन अरे कस्तो खालको फायरले भेटायो पास्टरले बोलेको वचन मन पर्दैन अनि चर्च जाँदैन भने होइन यो लास्ट डेज हो अब अन्तिम दिन त आफू मात्रै हो र चर्च नै नजाने रहेछ कस्तो कुरा सुन्छ हौ शैतानले नि सबैभन्दा चाहेको र तपाईँ र मेरोमा अनमेलमिला भयो भने केही छैन भोलि मिल्छौँ हामी प्रभुको वचनबाट तर शैतानले सबैभन्दा मन नपरेको कुरा यसले सुसमाचार प्रचारै नगरोस् हो कि किन जब तपाईँले सुसमाचार प्रचार गर्न थाल्नुहुन्छ त्यसको राज्य भत्किन थाल्छ त्यसको राज्यको भत्किएको मन पर्दैन नि त्यो जुन शासन गरेको छ नि त्यसको शासन हल्लिनु थाल्छ क्या त्यसको सिंहासन चाहिँ यसरी हल्लिन्छ दमकले सुसमाचार प्रचार गर्न थाल्यो अरे दमकको 50 पास्टरमा 25 जेलमा छ भन्नुहोस् न शैतान हाँस्दैन शैतानको त्यसको सिंहासन चाहिँ यसरी डङ हल्लिन्छ हल्लाउने कामै गर्दैन गएर खुसी पार्ने काम गर्छ उहिले हाम्रो बाउ फेदाङ भयो मेरो त ल यसो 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 गर तँलाई कालो कुखुरा दिन्छु भन्थ्यो मन्सा राखेर गोस् त राख्छ आजकल अनि कोही कोही हाम्रो सेवकाहरू चित्त बुझाउने खालको जस्तो लाग्छ अनि यो अन्तिम दिनमा अब मण्डलीमा परमेश्वरले फेरि पनि त्यो पहिलाको आत्माको झरीलाई पठाउनु हुनेछ आमेन फेरि पनि सुसमाचार बौरेर उठ्नेछ फेरि पनि सुसमाचार क्रान्तिको रूपमा मण्डलीले फेरि पनि पक्रिनेछ जसले पक्रियो जो छोडिन्छ यस कारण अधर्म काम गर्नेले अधर्म काम गरेर होस् धार्मिक काम गर्ने धार्मिक काम गरेर म आएर तिमीहरूलाई चाहिँ दिनुपर्ने कुरा दिन्छु भन्नुभएको छ यही कारणले गर्दाखेरि हालेलुया छोडिन्छन् जसले सुसमाचार प्रचार गर्दैन हुँदैन अनि मण्डलीमा विश्वास कति भन्दा यति इन्डियामा संस्थाहरूले यति धेरै रिपोर्ट बाहिर पठाएको छ अरे इन्डिया त 10 क्रिस्चियन भइसक्यो अरे सक्यो गर्ने कुरा नेपालकै होला त्यस्तो मलाई के त अब इन्डियाको मान्छे नेपालमा आएर बोल्नु भएको छैन भरे फेरि भरे सुत्ने ठाउँ नदिएर होइन गाह्रो छ सत्य बोल्नु त गाह्रो छ त आजकल त ठिकै भन्नुभयो रोडमा उठेर सत्य बोल्ने मान्छे चाहिँ डर हुँदैन है उहिले पनि हामी मान्छे काटेर इन्डिया लागेको हो कि फेरि हामी आँटी नै हुन्छौँ नि फेरि हाम्रो बाबुबाजुजी चाहिँ उहिले नेपाल के अरे पार 5 मान्छे काटेर पसेको अरे यति मात्रै भन्छु सोचि बुझिहाल्नु छ त्यस्तो गरेर पसेको उहिले हाम्रो गाउँमा हाम्रो चर्चमा आएर घरिघरि ढुङ्गा हान्ने क्या एउटा मान्छेले मातेर पल्लो घरको एउटा विश्वासीले भनेछ अनि भाइ सधैँ ढुङ्गा हान्ने हो हान्छु यसको चर्च भत्काइदिन्छु भनेछ अनि त्यहाँको पास्टर छ नि उहिले मान्छे काटेर आएको अरे इन्डिया भनेछ बुझ्नुभयो त्यति भए सक्यो भोलि ढुङ्गै हानेन अनि उसको चाहिँ फेरि दुईवटा छोरै छोरा छ है त्यही खुन छ है त्यो दुईजनामा भन्दैछ जहिले पनि त्यो सुसमाचारको निम्ति आँट हुनुपर्छ के पहिला पनि हामी डराएनौँ अहिले पनि डराउँदैनौँ झुटो कुरो भन्दा पनि डराएनौँ प्रभुको वचन बोल्नको लागि सत्य कुरो छ तर अहिले झन् किन डराउने दुनियाँभरको पुजेर बस्दा त ठिकै थियो प्रभुलाई पाएर त झन् अब सत्य कुरा पक्रेर बस्छौँ हामी
त्यसकारण पावलले तिमोथीलाई त्यही कुरा भनेको छ कि तिमीले पाएको जुन सुसमाचारको वरदान छ त्यसलाई चाहिँ जल्दो पार भन्छ अनि सुसमाचारको जुन चाहिँ वरदान छ नि हाम्रो मण्डलीबाट हराएको छ म त हराएको देख्छु सुसमाचारको अवस्था कमजोर भएको देख्छु मण्डलीमा साथ मलाई लाग्छ नेपालमा मात्रै पहिलो पल्टा यसरी चाहिँ जबरजस्ती प्रचार गर्नुपर्छ भने सुनाउँदै गरेको अहिले मात्रै जस्तो लाग्छ म त कम्ती छ कता कता म त सुन्छु आमामामा अस्ति कुनै के जाति भएको एउटाले डिग्री देखाउँथ्यो मैले एमडिप गरेको अमेरिकाबाट यहाँबाट यो गरेर सब डिग्री देखाउँदै थियो उसले फेसबुकमा हेर्नु त होडबाजी छ मान्छेको डिग्री देखाउनु अनि सुसमाचार चाहिँ कहाँ छ त हामी तपाईँ हामी सोचौँ त हाम्रो नेपाली मण्डली कुन ठाउँमा छ सुसमाचारको कुरालाई लिएर पहिला पहिला ट्रेनिङ के हुन्थ्यो सुसमाचार दुईजना राख्थ्यो एकजना अन्य जाति बनायो एकजना प्रचार गरे खोइ त्यस्तो ट्रेनिङहरू कि त्यतिखेर चाहिँ गर्थ्यो अहिले चाहिँ नगर्दा अहिले अर्कै भयो कहाँ भयो सुसमाचार त कहिले रोकिनु हुँदैन अहिलेको तालिमहरू के मात्रै छ हाम्रो वर्षभरिको तपाईँ सोच्नुहोस् त हाम्रो वर्षभरिको कार्यक्रम के छ त्यसमा सुसमाचारीय केन्द्रित के छ त एकजना पास्टर मैले भन्दै थिएँ प्रब्लम दिनुभएको बाइक धन्यवाद तर एउटा कुरा भन्छु र त्यो पास्टर पुरा डुली हिँड्ने मात्रै क्या डुल्ले डुल्ला काम पनि त्यसै डुली हिँड्ने क्या अनि तपाईँले 50,000 वर्षमा तेल हाल्नु भने कति चाहिँ सुसमाचारको निम्ति हाल्नुहुन्छ क्यालकुलेट गर्नुहोस् ल भनेको होइन छैन अहिलेसम्म 5,000 पनि हालिनँ अरे भने सुसमाचार कमजोर बन्दैछ अनि सैतनले चाहेको कुरा त्यही हो कि मण्डली चाहिँ सुसमाचार नगर्नुहोस् नै हो यहाँबाट आएर जागृतिको सम्मेलन त गर्दा केही पनि हुँदैन अहिले जागृति हुन्छ परको त्यही हो देखेको जागृति भएको मान्छेहरू नि खै कस्तो खालको जागृति हो चर्च फुटाउँदा पनि मण्डललाई त्यति सैतनलाई समस्या हुँदैन चर्च फुट्यो भने फेरि त्यहाँ पर गरेर सेवै त गर्ने हो होइन चर्च फुट्यो 10 टुक्रा होस् न 10 चर्च बनिन्छ सैतन कहाँ खुसी हुँदो रहेछ त तर जुन दिन मण्डलीले सुसमाचार प्रचार गर्न छोड्छ सैतन बसेर नि उफ्री उफ्री सुँगुरको मासुर भात खान्छ सुप खान्छ रातदिन गरममा पनि त्यसले जाडो सुप खाँदै बस्छ पसिना बगाउँदै यसरी किनभने मण्डलीलाई सबैभन्दा सैतनलाई खतरा भनेको नै सुसमाचारसँग हो सैतनले मन नपरेकै भनेको नै यसले सुसमाचार प्रचार नगरोस् हो अनि सुसमाचारलाई बदनाम गराउनको लागि सैतनले हाम्रै परिवारलाई प्रयोग गर्छ हाम्रै मान्छेलाई प्रयोग गर्छ खै त क्रिस्चियन त सुध्रेको छैन खैली खाँदै थियो भनिदिन्छ खै धर्म लागेको मान्छे भन्छ अनेक कुराहरू सैतनले ल्याउँछ त्यस कारण मलाई लाग्छ सुसमाचार कमजोर बन्दै गएको अवस्थामा यस्तो सेमिनार हुनु चाहिँ आवश्यकता छ आमेन त्यस कारण हेर्नुहोस् त अहिले यो हाम्रो नेपालको अवस्था हेर्नुहोस् न कति डमाडोल छ नेपालमा मात्रै संसार विश्वव्यापी रूपमा एउटा चलिरहेको कुरा चाहिँ आर्थिक मन्दी हो आर्थिक मन्दीले मण्डलीलाई पनि यसलाई कमजोर बनाएको छ काम छैन युवा पुस्ताहरू लाखौँको युवा पुस्ताहरू नेपालदेखि बाहिर गएर जानुपर्ने अवस्थाहरू छ काम छैन बसेर के गर्नु कहाँ गइरहेको छ संसार हेर्नुहोस् त अनि हामी संसार कता कुद्दैछ हामी कता कुद्दैछौँ के चर्च अब त मलाई लाग्छ हाम्रो पापाले यस्तो गर्नुपर्छ लाग्छ प्रभु आइहाल्छ है भन्थ्यो पापाले जहिले पनि आउँछ है आउँछ भन्थ्यो अनि पापाले अन्तिम प्रार्थना गर्दा प्रभु तपाईँको बादलको सहरीमा तपाईँ तुरै काजमा तु गर्दै आउँदा मेरो छोराछोरी उठाउनुहोस् भन्थ्यो जहिले पनि पापाको चिन्ता चाहिँ हाम्रै मात्रै थियो अनि म हामी त पहिला पहिला सानसानो पो मसी नि अब 5-6-7 वर्ष 7-8 वर्षको थियो होला अनि बुझ्दैन थियो हामीले तर पापालाई चाहिँ कहाँबाट आएर एल्सदाईको एकजना अङ्कलले सियाएको रहेछ त्यसरी प्रार्थना गर्नु अनि हाम्रो चाहिँ घरमा लामो प्रार्थना हुने सङ्गति पनि लामो हुने बिहान 1 बजीसम्म हुने भात डढेर उधुम हुने भात डढेर सब्जी डढेर उधुम भएर मेरो भाइ अघि सुतेर पनि एक निद्र सुतेर पनि उठेर पनि बाउले प्रार्थनै सक्दैन थियो किनभने उत्पत्तिबाट सुरु हुन्थ्यो नि त बाबुको प्रार्थना उत्पत्ति प्रस्थान लेबी गन्ती सबै भन्थ्यो भन्नु पनि याद भएको जति जम्मै भन्ने अनि भजन सङ्ग्रह पुग्ने त्यसपछि भजन सङ्ग्रह पुगेर अन्त मलाकी पुग्ने है मलाकी र अन्त त्यो मत्तीको बिचको दिन चाहिँ सेतो पन्ना हुन्थ्यो त्यो धेरै प्रार्थना गर्थ्यो प्रभु 600 वर्ष बोल्नु भएन भन्दै हुन्थ्यो पापाले कति धेरै प्रभु 600 वर्ष बोल्नु भएर नि त होइन बोल्नु भएन अरे भनेर त्यो धेरै प्रार्थना गर्नुहुन्थ्यो अब सुरु भयो है पापाको अब मत्ती लाग्यो अब मत्तीको बाटो मत्ती मर्कुस अनि सेवकाई प्रभुले गरेको थियो आचार्य कर्म जति छ सबै दाबी गर्दै जान्थ्यो है दाबी गर्दै गर्दै अन्त प्रेरित पुग्थ्यो अनि रोमित अनि कोरन्ती हुँदै त्यहाँदेखि सबै गरेर प्रकाशित भएको पुगिसकेपछि मात्रै हाम्रो घरको लागि प्रार्थना सुरु हुन्थ्यो त्यतिखेर 12 ठक्कै बज्थ्यो अनि त्यस पछाडि
12 बजे चाहिँ बाउलाई ठ्याक्क दुईटा पाए बाइबल पढ जुरुक जुरुक उठेर भन्नु पर्ने किनभने परमेश्वर संसारले यस्तो प्रेम गर्नु उहाँले आफ्नो पुत्रलाई दिनु उहाँ विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यस्तो अनन्त जीवन पा स्याबास लिम्बु क्रिस्चियन भन्थ्यो बाबाले त्यति गरेर राति 12 बजे झोकी भन्थ्यो बाइबल कलेजमा 1997 मा गएको फुच्चे केटा 16 वर्षको 17 वर्ष भने ढाडेर गएको निकाल्यो मलाई त प्रिन्सिपलले तिमी त ओटमा निद्दा पनि दुते आउँदो रहेछ नानी घर जाऊ सक्दैन भन्यो आफू कहाँ पास्टरको छोरा पास्टर हुन्छु भनेर गएको एउटा दाजुले चम्काएर पास्टरको छोरा पास्टर हुनुपर्छ भाइ पास्टर हुनुपर्छ भनेर लगाएको त्यतिखेर मैले जानेको भनेको सेवकाय भनेको सुसमाचार मात्रै हो त्यतिखेर त्योभन्दा अर्को केही सेवकाय थाहै थिएन अनि हामीले त म र मेरो भाइ त त्यो उहिले उहिलेको क्यासेट हुन्छ नि चक्काको क्या यस्तो गरेर चक्कक क्यासेट बोक्यो अनि माथि कोइला पानी भन्ने ठाउँ छ खरसाङदेखि मुनि अनि त्यतिखेर तपाईँलाई थाहा छ कि छैन इन्डियातिर आउनुभयो भने धनीको घरमा माइक हुन्थ्यो है पास्टर तपाईँलाई थाहा छ धनीको घरमा माइक हुन्थ्यो गरिबको घरमा माइक हुँदैन अनि धनीको घरमा माइक छ भने कसै थाहा त्यसले दिनभरि बजाउँथ्यो अनि त्यसकोमा क्यासेट लायो अनि त्यस पछाडि प्रचार गर्नु गयो गाउँभरि हेर्नु त हामीले बुझेको सेवकै नै त्यही थियो त्यतिखेर त्यति नगरेको भाइ यति हुन्थेन जस्तो लाग्छ अहिले चाहिँ हालेलुया बाउले त्यति नगरेको भए चाहिँ हुन्थेन जो छेउमा यत्रो गोरु जोत्थ्यो हाम्रो त हल्लुड हुन्थ्यो तँलाई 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 भात छैन भन्थ्यो बाइबल पद याद गरेर तँलाई भात छैन भन्थ्यो त्यति नगरेको यति नै हुन्थेन रहेछ अनि डेली सुसमाचार प्रचार गर्नु पर्थ्यो डेली गाउँमा उता गयो सुसमाचार स्कुल पढाउन भयो भन्थ्यो के को स्कुल पढ्छ प्रभु आइहाल्छ भन्थ्यो अनि पढेर के गर्छ भन्थ्यो कसरी गर्नुभएको छ त्यस्तो अनि प्रभु आएपछि पढ्नु किन भन्नुहोस् त पढेर के फाइदा छ सोच्नु न भोलि प्रभु आयो भने तपाईँको बिल्डिङ के गर्नुहुन्छ ए मेरो बिल्डिङ भन्नुहुन्छ 10 तारे बिल्डिङ बनायो भने ध्रुवसी चाहिँ बाजे भने जस्तो सुत्नु त एउटै रुममा होला नि त होइन के पालो पालो आधी घन्टा थियो आधी घन्टा थियो मान्छेलाई चाहेको त 10 तारे बिल्डिङ होइन रहेछ एउटा रुम छ रहेछ खासमा चाहिँ के गर्ने अनि बाउले त्यसै भन्थ्यो घर नबनाऊ भन्थ्यो बाउले रातोरात एक दिनमा घर बनाउँथ्यो हाम्रो पापाले तिराना भन्ने ठाउँमा तपाईँ जानुभएको छैन तिराना भन्ने ठाउँमा चाहिँ चित्रा पाउँथ्यो अनि चित्राको चाहिँ माथिको पनि पाइहाल्थ्यो यताको पनि पाइहाल्थ्यो यताको पनि पाइहाल्थ्यो पुतली पनि पाइहाल्थ्यो माथि माथि छाउने पनि पाइहाल्थ्यो 10-15 केटालाई सुइयाँ बोकेर लग्यो तारा भरि भन्ने ठाउँमा त प्रायः त बलुवा थियो बलुवामा खै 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 खन्यो राति बेलुका त सुई घर बाउले आमाले परबाट गोबर सोबर लिपेर ल्याए गोबरसँगै गनाउँदै सुत्नु पर्थ्यो राति तर त्यतिखेर बाउले एउटा कुरा चाहिँ भन्थ्यो प्रभु आउँछ प्रचार गर चाहिँ भन्थ्यो जागर हो सचेत रह भरिभरि बाइबल खोज पढेर उहाँले सुनाउनुहुन्थ्यो त्यतिको सुसमाचारको कुरा हामी भित्र नहालेको भए हामी गाउँ गाउँमा गएर सुसमाचार प्रचार गर्ने थिएन रहेछौँ अनि खोइ त त्यति भए पनि गरेर भयो नि त तर यहाँ त जे गर्दा पनि हुँदैन लडाइँ पछाडि मार्दा पनि हुँदैन यहाँ त प्रचारै गर्दैनौँ हामी तपाईँ हामी सोच्छ हाम्रो चर्चमा हामीले गर्दै गरेको सङ्गतिमा वर्षमा कतिपल्ट सुसमाचारको धावाको रूप चल्छ अहिले कतिपल्ट गाउँमा गएर सुसमाचार प्रचार गर्छौँ हामीले हाम्रो मण्डलीको विश्वासीले पल्लो घरको विश्वासीले सुसमाचार प्रचार गर्छ गर्दैन मान्छे त यति धेरै आत्मिक भएछ कि आफू मात्रै धर्मी दिएको अरू सबै पापी कस्तो खालको आत्मी हो यति धेरै आत्मिकी भयो कि अब मान्छेहरू वचनदेखि बाहिर गइसक्यो क्या त्योमा आत्मिकी नै अरे जे बोल्दा पनि हुने जे गर्दा पनि हुन्छ पार्टी हो यो कङ्ग्रेस पार्टी हो मन परे भने एमालेमा जाने सेवकाई चाहिँ पार्टी खोलेको हामीले क्लब खोलेको यहाँको मेम्बरसिप लिन्छु मन परेर उता जान्छु नि के छ र भाइ उता प्रेसिडेन्ट बनाइदिन्छ त्यस्तो हो सेवका जे गर्नु मिल्छ यहाँ पुलपिट उठेर जे पनि प्रचार गर्दा हुन्छ प्रभुले भन्दै हुनुहुन्छ बाजे तपाईँलाई चाहिँ बुढेसकालमा चाहिँ प्रभुले 10 छोरा दिन्छ भन्दा हुन्छ त्यसरी के हो त्यस्तो जे गर्दा पनि हुने प्रभुले देखाउँदै हुनुहुन्छ जे भन्दा पनि हुने भइसक्यो क्या डस्टबिनै बनाइसक्यो प्रभुको सेवकालाई त जे गर्दा चाहिँ हुँदैन क्या प्रभुले यस्तो हान्छ जस्तो चाहिँ घरि गर्दा नि अहिले पर्खिँदै गर तेरो गाला दह्रो पार्दै गर जुन दिन हान्छु थाम्नु पर्छ त्यस्तो भने जस्तो लाग्छ अनि के गर्नु खोजेको हामीले अब यो चाहिँ उयो मात्रै भन्नुभएको छ है तपाईँले एक्जोटेसन मात्रै भन्नुभएको छ यही त होला अब एक्जोटेसन अब नोट्सहरू बनाएर ल्याएको छु अब नोट्सहरू त खोलेको छुइनँ अब खोल्दाखेरि कस्तो हुने हो नि थाहै छैन आत्माले अघि गरेर जे पाए त्यो खोल्नु पाउँदैन नि त त्यस कारण नोट्स बनाएर ल्याएको आत्माले अघि गरेर जे पाए खोलेर थुप पल्टाइपल्ट दिन्छ के खैनी खाने त्यो खैनीपट्टि खानेपट्टि जान्छ बच्चन
hiju bhaile 10 hajar ramro lagthyo teta pani jancha bachan haina u asti ko din euta bhai sanga tyo baini dating ma thiyo tyo baini pani jancha bachan testo huncha ta aajkal ta bachan cha tayari nahi hunu parcha bhanera I heru na yetro banar lya chu kamsam ko jaimesi press tala dhalele ta bhanne ke bhanne hudaina ra tapai haru jaimesi bhandinu sabai jana le ah jaimesi bhanne press tala hallelujah bhare je pani bolna paudaina ke मण्डले हामीले चाहिँ नि त्यसकारण बाइबल भन्छ वेश्यासँग तुलना गरेको छ जो पाए त्यसँग हिड्न पाउने जो पाएसँग डेटिङ गर्न पाउने आज त्यो केटासँग बस्ने भोलि त्यो केटासँग बस्ने त्यस्तो पनि हुन्छ चर्च त्यसरी गर्न पाइन्छ प्रभुले हामीलाई यो संसारमा किन पठाउनु भएको छ यो देशको स्थिति यो संसारको स्थिति कहाँ छ कस्तो अवस्थामा पुगेको छ हामीले कुनै दिन सोचेका छौं हाम्रो मण्डलीमा हामीले 1 घण्टा सुसमाचारको लागि प्रार्थना कुनै दिन गरेका छौं कुनै दिन हाम्रो मण्डलीमा ल अब हामी यो फल्ला गाउँको लागि उपवास प्रार्थना गर्ने छौ कुनै दिन गरेछौ गरे छैन किन हामीलाई मन पर्दैन शैतानले पनि त्यही खोजेको जागृति सम्मेलन गर नगर तेरो बेरो थाहा छैछ तँलाई म विशेष आत्मिकी बनाइदिन्छु र तर चर्च नजाने बनाइदिन्छु गिटार बन्द नदेऊ घरमै बस भन्छ शैतानले ज्ञानटो गएको एउटा भाइ त अन्य भाषामा प्रार्थना गर्दै पुरै गिटार गाउँछ त अनि त के भयो भनेको त भाइ अनि चर्च गएन चर्चको छ हैन नि अब त छैन अब आफआफू तयारी हुने दिन आइसक्यो कस्तो खालको तयारी घरमै बस्ने चर्चै नजाने अनि किन चर्च नौ त हैन त्यहाँ त कहाँ त्यहाँ त आत्माको भरपूरी छैन अरे लौ हिजोसम्म चाहिँ शैतान थियो त्यहाँ र आज त आत्माको भरपूरी छैन युवा पुस्तानी यस्तोतिर गयो कि सुसमाचार बिर्स्यो अब आत्मिकी हुनुतिर मात्रै लाग्यो आत्मिकी हुनु पर्दैन भने होइन आत्मिकी हुनुपर्छ तर आत्मिकी के को लागि अर्कालाई दोष देखाउनको लागि आफू धर्मी देखाउनको लागि हाम्रो जीवनको अल्टिमेट हाम्रो सबैभन्दा अन्तिम लक्ष्य र सुरुको अस्त लक्ष्य भनेको नै सुसमाचार हो यदि कोही विश्वासीले जिन्दगीभरि तपाईहरु मध्ये आजसम्म एकजनालाई पनि सुसमाचार प्रचार गर्नु भएन र प्रभुमा ल्याउनु भएन भने तपाईं क्रिश्चियन जीवन बेकार हो कडै भयो क्या सबैजना चुपलाएर मात्रै बस्छ त केही भन्दै हुँदैन के गर्नु भने पास्टर तीर्थले अहिले दिनुहुन्छ नि अहिले मलाई पनि साह्रै मनपर्छ भने प्रचार गरेको बोरिङ प्रचार गर्ने भन्दा त हँसाउने प्रचार गरेर पनि ठिक हुन्छ भन्नुहुन्थ्यो त्यो एक दिन उहाँले हँसर कमसेकम त्यो नेपालको उसले के नारायण गोपालको गीत सुन्नुभन्दा त आजको यो पोस्टर बरु ज्योति ज्योति कुनि के जे ज्योति मगरको डान्स हेर्नु भनेर भन्दैथ्यो किन भनेको त नारायण गोपालको सुन्यो भने युवा पुस्ता सब डिप्रेसनमा पस्छ अरे क्या नेताको भने आउँछ कमसेकम अलिक भए पनि जोस त चल्छ अरे मैले के गर्नुपर्ने नारायण गोपालको गीत सुनाउँछु होला उहाँले अब मलाई चाहिँ हँसाउनु आउँदैन है मलाई जिन्दगीमा हँसाउनु चाहिँ त्यति आउँदैन हँसायो भने म आफै बेसी हाँस्ने मान्छे हो खासमा चाहिँ म बाइबल कलेजमा पनि सरले हाँस्छ त्यही म बेसी हाँस्थेँ त्यही कारण यो मान्छेको त अनुहार के साह्रो ग्लो भन्थ्यो के अन्त तपाईँ त हाँसेर नै यस्तो भएको होला हुनु पनि 50-45 वर्ष पुगेँ हेर्नुहोस् त भर्खर देख्छ है मलाई हालेलुया अब मैले भन्नु खोजेको चाहिँ आजको युवा पुस्ता चाहिँ सुसमाचारदेखि टाढो छन् सुसमाचार गर्न जान्दैनन् अब हामीले तयारी गर्नुपर्छ त्यो सुसमाचारको लागि हाम्रो युवा पुस्तालाई एउटा गीत 62-63 आन्दोलनमा धेरै चलेको थियो गाउँ गाउँ उठ बट बस्ती बस्ती उठ यो देशको मुहारलाई फेर्न उठ भन्ने एउटा गीत सुन्नु भएको छ नेपालमा त्यो चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा खुब चलेको थियो म छक्कै भएँ नेपालको गीत पनि चलेको भने किन त्यो गीत चाहिँ यति शक्तिशाली हो क्या गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ भन्थ्यो त्यो गीतले 62-63 आन्दोलनमा ठुलो भूमिका खेलाएको थियो अरे मलाई लाग्छ अब चाहिँ गाउँ गाउँ र बस्तीबाट सुसमाचारको निम्ति भाँको लिएर उभिनुपर्छ आमेन म प्रचार गर्छु पास्टर भाउ त्यो घर मलाई दिनुहोस् म जसरी 40 दिन उपवास बसेर हुन्छ कि के गरेर हुन्छ त्यो घर ल्याउँछु भन्नु पऱ्यो क्या विश्वासीले के त्यति गर्दाखेरि चाहिँ हाम्रो सबै जान्छ क्या हो रातो चाहिँ सेतो हुन्छौँ सेतो चाहिँ कालो हुन्छौँ हामी किन त्यो लक्ष्य राख्दैनौँ मण्डलीभित्र किन मण्डलीमा त्यो किसिमको प्रचारण हुनु छोड्यो मण्डलीभित्र चर्च प्रचार गर्नुपर्छ भनेर हामीले 2023 र 2024 र 2025 तिन वर्ष हामीले लक्ष्य राखेको त आफ्नो स्थानीय चर्चमा मैले आफै गर्छु महिनामा 3-4 ट्रेनिङ चलाउँछु चर्चमै 4-5 ल्याउँछु राखेर
तीन घंटा बिहान 9 10 11 12 बजे सम्म सुसमाचार प्रचार गर्नु पर्छ भने पूरा मोटिभेट गर्छु अनि सुंगुरको मासु भात र खुवार पठाइदिन्छु बुझ्दै हुनुहुन्छ 24 सँग मेरो लक्ष्य हो त्यहाँ देखि यसो बसेर फर्केर हेर्छु कति प्रभुमा आउँदो रहेछ मलाई थाहा छ प्रभुमा ल्याउँछन् तिनीहरूले काम पनि गर्छन् बिजनेस पनि गर्छन् आफ्नो परिवार पनि चलाउँछन् तर रहेको समय र बाँकी समय सुसमाचारमा आफ्नो जीवन दिन्छन् अब मलाई लाग्छ मण्डली अब यो अन्तिम समयहरुमा फेरि पनि मण्डलीमा सुसमाचारको ठूलो जागृति प्रभुले मण्डलीमा ल्याउनु हुनेछ किनभने जागृति चाहिँ सुरुवातमा सुसमाचारबाटै भएको थियो जब पवित्र आत्मा आयो घरमा गएर पल्लो घरमा गएर डङडङ डुङडुङ गरेन कहिले पनि जब पवित्र आत्मा आयो उनीहरू सुसमाचार लिएर गए जब पवित्र आत्माले भरपूर गए उनीहरू थोमा पनि सुसमाचार लिएर इन्डियासम्म आए जब पवित्र आत्माले भर्यो सुसमाचारको निम्ति गला रेट्न पनि तयार भयो हालेलुया के कुरा गर्नु ताली बजाउनु हौ ड्याङको ड्याङ जेसुस हालेलुया अन्त पवित्र आत्माले भरेपछि सुसमाचारको निम्ति मर्छु म मर्छु म मर्छु भन्थ्यो के त्यस्तो म मर्छु नभनेको त स्टेफन भाग्थ्यो होला नि त होइन स्टेफनस मर्नको लागि तयार छु भने डङ्क डङ्क गरेर प्रचार गर्यो ढुङ्गाले हानेर मार्यो जिउँदै स्वर्ग उग्रेको उसले देख्यो त्यो पनि सुसमाचारका लागि होइन र अनि हामीले चाहिँ के को लागि दुःख पाउँछ नि त गएर उल्टा बोल्छौँ अन्त कहाँ हुन्छ त नि अन्त चर्चा बटुली है फेसबुकभरि गुटुङ टुङ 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 बा यता पनि उनीहरू बा उता पनि उनीहरू अनि धेरै भ्युज भयो भन्नेमा राम्रो कुरा बोलेर भ्युज भएको हो त सुनेर भ्युज भएको उल्टा बोलौँ त त्यो पनि त भ्युज बढ्छ नि अनि पास्टर म भरे होटलमा झगडा परेर हालिदिउँ त भाइरल त्यसै भइहाल्छ नि नराम्रो कुरो भाइरल छिटो हुन्छ नि अनि यस्तै कुरामा चर्चा बटुल्यो बस्यो के म त घरिघरि छक्कै पर्छु हामी कहाँ छौँ जस्तो लाग्छ क्या घरिघरि दुःख लाग्छ नि किनभने परमेश्वरले हामीलाई जुन सेवकाइ दिनुभएको छ नि यो सेवकाइ आफू फेमस हुनको लागि होइन मण्डली स्थापनाको लागि हो प्रभुले जुन हामीलाई जीवन दिनुभएको छ यो हाम्रो अन्तिम सास रहन्जेल हामी सुसमाचार प्रचार गरिरहन्छौँ त्यसको लागि हाम्रो घिच्रो जाए पनि जाओस् नेपालको खानेले सुसमाचार प्रचार गर्नु दिँदैन हामी गरेर देखाउँछौँ के गर्छौँ खैनी खाऊ भनेको छौँ र जाड खाऊ भनेको छौँ हामीले खैनी कसरी मार्नुपर्छ सिकाएको छौँ तिन पानी कसरी बनाउँछ सिकाएको छौँ हामीले सत्य कुरा बोल्दाखेरि घिच्रो छिनिन्छ छिनुहोस् न के हुन्छ सत्य कुरा पाएर सुसमाचारको लागि मर्दा के हुन्छ हौ शहीद भयो भन्नुहोस् न हौ सबभन्दा पहिला नेपालमा सबभन्दा सुसमाचारको लागि पहिलो शहीद हुने व्यक्ति को छैन डराउँछ किन म छक्कै पर्छु यार म त डर लाग्दैन प्रचार गर्नको लागि म त जसलाई भेट्यो प्रचार गरिहाल्छु पाहाडमा माथि पाँच तारिक दिन प्रचार के भन्छ एउटा कन्फरेन्समा दुई दिनको कन्फरेन्समा बोल्नु गएको अनि उतापट्टि एउटा बाजे नरक जाँदै फर्किँदै नरक जाँदै फर्किँदै गर्दो रहेछ 90 वर्षको बुढो मान्छे नरक देख्दो रहेछ आगो देख्दो रहेछ क्या फेरि फर्किन्छ बुढो मान्छे फेरि आगो देख्दो रहेछ गर्छ फेरि बाजे फर्किन्छ लु पास्टर म उता अब प्रभुलाई विश्वास गरेको पनि छैन उनको छोराछोरी चाहिँ प्रभुमा छ यसो प्रार्थना गरिदिनु के बरु जाओस् है भने प्रार्थना गर्दै सरे पास्टरले बिचरा कति दिनसम्म जाँदै फर्किँदै जाँदै फर्किँदै गर्दो रहेछ अनि मेरो पालो गएर के भन्ने अब के गर्ने गरे बाँचोस् भने 90 वर्ष बुढो गइसकेछ अब के गर्ने प्रभुलाई विश्वास गरेको छैन अरे अनि यसो चाहिँ बुढोले नरक दिँदै फर्किन्छ चाहिँ क्या जस्तो लाग्यो मलाई मनभित्र त्यो आत्माले भनेको छैन मेरो मनले आफै भनेको तर मेरो पालो गएर बाजेलाई कानमा गएर बाजे नरक देख्दैछ भने नरकदेखि बाँच्नको लागि ईश्वरलाई विश्वास गर्नुपर्छ भन्ने मात्रै बाजे गयो हेरेको हेरेको भयो सबैजना बुढो मान्छे त नरक दिँदै फर्किँदै सुन पानी कतिबाट खुवाइसकेर फर्किँदै गर्दो रहेछ चाहिएको चाहिँ इसुमा मुक्ति छ नरक जाँदैन भन्ने मात्रै सुन्नु खोजेको रहेछ कन्फर्मेसन मान्छे नि कति धेरै नरक जाँदैछ हुल हर्ती वर हर्ती जाँदैछ हामी हेरिरह जा भाइ जा आप पहिले जा हामी पछि पछि आएँगे अरे डिकन बाउ तपाईँ भने चुपचुप अगाडि पछि एन्ड्रो भाउ पनि छ भनेको थियो रेडी थियो अरे नरकमा हाम फाल्नुको लागि सत्य त होइन तर जोक्स मात्रै तर कतैमा हामी त्यस्तो हुन्छ उस्तो लाग्छ कि घरिघरि किनभने हजारौँ मान्छे सुसमाचारविहीन मरिरहेका छन् र हजारौँ मान्छे विश्वव्यापी रूपमा लाखौँ नेपालीहरू ख्रिस्टविहीन भएर नरकमा गइरहेको छ यो कसले देख्छ ल भन्नुहोस् त यो त हामीले देख्नुपर्ने हो नि त
किनभने हामीले अनन्त जीवन पाएको मानिसौँ। त्यसैले हामीले चाहिँ अब सुसमाचारलाई चाहिँ एउटा क्रान्तिको रूपमा अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। आमेन। अब हाम्रो भजनहरू पनि त्यो क्रान्ति सुन्दा पनि क्या त बनपाखा कतिले थाहा छ गाउनुहोस् त बनपाखा गुन्जाइदेऊ भाइ मुक्तिको एउटा गीतले सत्यको सन्देश भनिदेऊ गीतको भाकाले भन्दा चोक चोकमा मादल र गिटार बजाउँदाखेरि नि बाजे ईशुलाई विश्वास गर्नुभएछ अम्मै छैन नि मन पर्दैन ओ बाजे ईशुलाई विश्वास गर्नुभयो भने सिधै स्वर्ग जान्छ भन्दैछु मैले एकपल्ट बाजेलाई यो नानी हाव बोली बस्छ यत्रो दिन धर्म कर्म गरेर केही भएन भन्दै थियो बाजेले त्यतिखेरको गीतहरू गाउँदाखेरि नि हामीलाई आउँथ्यो क्या जिरिङ रिङ हुन्थ्यो कि हुँदैन ल भन्नुहोस् त यहाँ हेर्नुहोस् त उहाँलाई सोध्नुहोस् त आउँथ्यो है त्यस्तो अन्त अहिले त छैन हो अन्त हामीले सुसमाचार प्रचार गरेर हामीले नै सुसमाचारको क्रान्तिको आगो लाउन सक्यौँ अर्को पुस्ता त भुल्लिन्छ त्यसले त क्रिस्चियन भनेको त धर्म मात्रै हुन्छ चर्च जाने मर्दा पर्दा यसो गीत मरो परोमा पास्टर आउने पास्टरले सेतो लुगा लगाएर आउँछ वा तिमी माटोका माटामा फर्किन्छ पास्टर बाउ घर जान्छ आइतबार पनि उड्छ बोरिङ प्रचार गर्छ यसो हेर्छ दशमाश कसले लाएन उसलाई घोच्छ अस्ति आइतबार कसले उल्टा बोलेको थियो त्यसलाई घोच्छ मान्छे हेर्दै घोच्दै सक्छ उसले जिन्दगीभरि अनि खोइ सुसमाचार खोइ त कहाँ छ सुसमाचारको ठाउँहरू हाम्रो चर्चहरूमा यो अन्तिम समयहरूमा सुसमाचार फेरि पनि बलियो रूपमा मण्डलीमा परमेश्वर ल्याउँदै हुनुहुन्छ अगमवाणीको शब्द भन्नुहुन्छ भने आमेन भन्नुहुन्छ परमेश्वरले फेरि पनि नेपाली मण्डलीमा त्यही सुसमाचारको क्रान्तिलाई परमेश्वरले मण्डलमा ल्याउनुहुन्छ फेरि पनि नेपाली मण्डलीमा म घर घर र घर घर हरेक व्यक्तिले म सुसमाचार प्रचार गर्छु भन्ने एउटा निर्णयको साथमा अगाडि बढ्छन् हरेक मण्डलीमा प्रार्थना सेवामा सबभन्दा बेसी मानिसहरू मरिरहेका मान्छेको लागि प्रार्थना हुनेछन् हामीले त्यो एउटा त्यो क्रान्तिभित्र त्यो आत्माको त्यो ठुलो शक्तिशाली बाहुभित्र हामी प्रवेश गर्नेछौँ अब सुसमाचारको क्षेत्रमा तयार हुनुहुन्छ तपाईँहरू हालेलुया तयार हुनुहुन्छ हामी त्यो सुसमाचारको राखोले लिएर बोल्ने जानेछौँ सत्यको लागि हितो छिन्छ भने छिनोस् पावल त डराएन पावलले अन्तिमपल्ट पनि उसले लेखेको दोस्रो तिमीदेखिको अन्तिम पुस्तकमा त्यही भन्छ मैले दिएको तिमीलाई सुसमाचारको वरदान छ त्यो ननिबोस् है चर्चभित्र समस्या थियो कष्ट थियो तर तिमोती तिमी चाहिँ डरो हुवा भन्छ उसले किनभने पावललाई ठुलो डर थियो कतै सुसमाचार कमजोर हुन्छ भन्ने अनि यही डर चाहिँ आज मण्डलीभित्र छ आज मण्डलीभित्र यही डर छ कि सुसमाचार कमजोर बनेको गएको कारणले गर्दाखेरि प्रभु पनि घरिघरि त माथि हेरेर छक्कै पर्छ होला है एउटाले अर्कोलाई घोच्छ अर्कोले अर्कोलाई घोच्छ अर्कोले मेरो सत्य भन्छ अर्कोले मेरो सत्य भन्छ सबै कुराको म यो यहीहरू झगडा पर्दै बस्छ सुसमाचार पर्छ खै त्यो चाहिँ कमजोर बनेको छ अब एकछिन हामी आफ्नै मण्डलीभित्र फर्केर हेरौँ त एकछिन तपाईँको आफ्नै मण्डलीको भित्र फर्केर जानुहोस् त एकछिनको लागि तपाईँको मण्डलीले वर्षमा कतिवटा सेमिनार गर्छ र कतिवटा सेमिनारमा कतिपल्ट सुसमाचारको विषयमा तपाईँले यस्तो प्रचार गर्नुहुन्छ सुसमाचार प्रचार गर्नुहुन्छ भने वर्षभरिको तपाईँको सर्मनमा हेर्नुहोस् त एकपल्ट गएर तपाईँले चाहिँ अब हरेक तपाईँ एकदम मेहनत गर्ने पास्टर हुनुहुन्छ भने त हरेकपल्ट नै तपाईँले नोट्स बनाएर प्रचार गर्नुहुन्छ अल्छे पास्टर हुनुहुन्छ होला गएर खोल्यो स्वाटै प्रचार गर्ने भने त छैन तपाईँको नोट्स पनि के भुलिनु भयो तपाईँले त्यस कारण पास्टर हामी मेहनत गरौँ कमसेकम लेख्न थालौँ क्या हाम्रो सर्मनहरू आमेन भनौँ न यो लेख्यो भने चाहिँ वर्षभरि मैले के प्रचार गरेँ थाहा हुन्छ कि अन्त कतिले मान्छे हेरेर प्रचार गर्छ हेरेर त प्रचार गर्छु लेख्यौँ यहीँ छु अनि आत्माले देखाउँदैन क्या देखाएर त लेखेर यही भन्नु खोजे अब अनि हामीले चाहिँ तपाईँको सर्मनलाई गएर हेर्नुहोस् वर्षभरि सुसमाचार केन्द्रित गरेर बोल्नुभएको सर्मनलाई एकपल्ट खोलेर हेर्नुहोस् त कतिपल्ट भेट्नुहुन्छ तपाईँको पन्नामा हामीले वर्षमा पाँचवटा सम्मेलन राख्यौँ भने सुसमाचार केन्द्रित कतिपल्ट छ हाम्रो दसपल्ट उपवास प्रार्थना भयो भने हामीले हाम्रो पल्लो गाउँको लागि मरेको आत्माको लागि कतिपल्ट प्रार्थनाको विषय छ हेर्नुहोस् त तपाईँको मण्डलीको प्रार्थनाको विषयमा सर हेरेर हेर्नुहोस् त त्यसमा सुसमाचार केन्द्रित छ कि छैन छैन भने चाहिँ हुँदैन फेलार्बे तेङ्बे कामलाङमै जोगिन भन्छ अनि हामी यत्तिकै बस्ने जहिले यत्तिकै बस्ने सुँगुरको मासु खाने त्यो पनि अहिले त कसले खाऊ भन्छ कसले नखाऊ भन्छ के गर्ने गर्ने सुँगुरको मासु खानेले नरक देखाइदिन्छ अनि के गर्नु जहाँ जहाँ जाला कि भने डर हुँदैन ऊ हाम्रो डुवर्सतिर तामा पनि नखाऊ भन्ने रहेछ फेरि तामा हुन्छ नि बाँसको तामा पनि नखाऊ भन्छ अब किन त्यो त नयाँ आत्मा जस्तै हो अरे
त्यो त बिरुवा खानु हुँदैन त्यो प्रभुले दिनु भएको बिरुवा लाउनु भएको थियो नि त्यो बिरुवा खानु हुँदैन भन्छ अब घरिघरि त उसकै कुरा सुनेको सुनेको नखलाउँको जस्तो लाग्छ क्या घरिघरि अन्त हाम्रो कोही सुँगुरको मासु खाने कोही कुखुरा खाने कोही मासु नखाने कोही खाने कोही के गर्ने यस्तै कुरामा शैतानले घुमाएको घुमाएकै घुमाएको अर्को पालि पनि त्यही कुरा गर्छ अर्को पालि घुमाएर त्यही अनि सुसमाचार चाहिँ खोइ अनि सुसमाचार कमजोर बन्यो कि बनेन हाम्रो चर्चमा हेर्नुहोस् त यो यसरी सेमिनार अर्गनाइज गरेर सुसमाचार सम्बन्धी मानिसलाई जागरुक गराउनु शिक्षा पनि होइन यो चाहिँ जागरुक गराउनु रिभाइभल जस्तै हो यो चाहिँ जागृति गराउनु चाहिँ अबको मण्डलीमा प्रत्येक चर्चले गर्नुपर्छ प्रत्येक चर्चले यो काम गर्यो भने मात्रै हाम्रो मण्डली चाहिँ सुसमाचार केन्द्रित चर्च हुनेछ र हाम्रो मण्डलीको हरेक विश्वासीलाई थाहा हुन्छ कि मैले सुसमाचार प्रचार गर्नुपर्छ मैले हाम्रो चर्चमा सबै विश्वासीले एक एकवटा दिएको छु केटाकेटीदेखिर सबैलाई भनेको छु तपाईँले बेसी होइन तिनजनाको नाम लेख्नुहोस् भनेको छु उनीहरूको आफ्नो छिमेकीको तिनजनाको नाम लेख्छन् र वर्षभरि छ महिना प्रार्थना गर्छ छ महिना इभान्जेलिजम गर्छ त्यस्तो गरेको छु मैले नानीलाई पनि त्यसै भनेको छु तिमीले नि तिनवटा नाम लेख भनेको छु मैले तिनवटा नाम लेखेको छ प्रार्थना गर्छ प्रभु केही नभने उसको हृदय परिवर्तन गर्नुहोस् पवित्र आत्मा उसको हृदयलाई छोड्नुहोस् पहिला चाहिँ पुरा जमिन तयारी गर्ने काम प्रार्थनाद्वारा अनि जब मलिलो हुन्छ केही नभन्नुहोस् आज चर्च जाउँ ल ए म खालि छु जान्छु भन्छ अनि चर्चमा आएर सु गएपछि त बास भइहाल्यो यहाँ आइसकेपछि त भाइ आफ्नै हे यहाँदेखि बाहिर निक्लिने कोही पनि मुक्ति बिन जाने छैन सबैले मुक्ति पाउनेछन् त्यति चाहिँ विश्वास गर्छौँ चर्च चाहिँ त्यस्तो ठाउँ हो जहाँ मान्छे प्रभुलाई बिहिन आएको छन् प्रभुलाई लिएर जान्छन् एकजनालाई तिनजना दिएको छु हामी 60 फ्यामिली जस्तो छौँ पानीघट्टामा त्यो 60 परिवारले तिन दिन त्यो एउटा परिवारमा कोही कस कसै घरमा पाँचजना छ कोही छजना कोही सातजना कोही तिनजना छ एक एकजनालाई तिन तिनजना गरेर दिएको छु यसो हेरेको त पानीघट्टाको हाम्रो बसेको ठाउँको लगभग आधीको नाम आइसकेको रहेछ म यो विश्वास गर्छु यो अन्तिम दिनमा पवित्र आत्माले ल्याउनु भएको ठुलो यो आत्माको जुन जागृति छ सुसमाचारको जागृति यो जागृतिभित्र ठुलो फसल कटनी हामीले गर्नेछौँ आमेन यो कटनी प्रत्येक मण्डलीले गर्नेछ प्रत्येक मण्डलले यो गर्नेछ पास्टर भयो हेर्नुहोस् तपाईँले यो काम गर्नु भने यहाँ तपाईँको अट्दैन हौ के गर्नुहुन्छ त्यतिखेर यत्रो खर्च गरेको भत्काउने हालेलुया नअटेपछि भन्नु भत्काउने त के को माया गर्छ मान्छे अटेन योभन्दा ठुलो त मान्छे हो मान्छे आयो भने यस्तो कति बनिन्छ बनिन्छ हालेलुया थप्ने नि हो माथि अनि के छ र म पनि आउँछु र एउटा इँटा दिन्छु नि हो के छ प्रभु पनि मान्छे बढ्यो भने त दिउँला नि त इँटा मान्छे बढेन भने त के गर्नु अन्त योहरू पनि सबै फुस्रो भइसक्यो दुस्रो भइसक्यो यसो गर्दै बस्नु मान्छे त्यतिखेर बढ्छ जब मण्डली सुसमाचार केन्द्रित हुन थाल्छ प्रत्येक व्यक्तिले यसरी बुझ्छन् कि मैले सुसमाचार प्रचार गर्नुपर्छ भन्ने एउटा कर्तव्य बोध जब हुन्छ तब मण्डलीमा सुसमाचारको राको र आगो बलेर जानेछन् हामीलाई समय लाग्दैन रिपोर्टमा नेपाल उहिले जितेको होला तर वास्तविकता डुब जितेको छैनौँ हामीले तर अब चाहिँ हामी जित्न सक्छौँ यदि मण्डलीमा हरेक विश्वासीले सुसमाचार प्रचार गर्नुपर्छ भन्ने लाग्यो भने हामी अगुवाहरू तयार छौँ यो गर्नको लागि शिक्षा दिनको तयार छौँ केही नगर्नुहोस् न घरमा तिनजना हरेक दिन बोलाउनुहोस् न बिहान आधी घन्टा अनि उसलाई सुसमाचार प्रचार गर्नुपर्छ भने मोटिभेट गर्न थाल्नुहोस् आकाश र पातल स्वर्ग र पृथ्वी नदेखाउनुहोस् मतलब छैन त्यतिखेर मान्छेलाई मोटिभेसन पनि इम्पोर्टेन्ट छ मोटिभेट गर्नुहोस् प्रभुको वचनबाट प्रचार गर्नु आएन भने यसरी प्रचार गर्नु सिकाउनुहोस् त सजिलो ख्या छ के खास्तमा सेवकाई हामीले पो अप्ठ्यारो पारेको रहेछ सेवका त खासमा त ऊ पल्लो घरको माइलीलाई भुलिदियो कि आफै जाने तल्लो घरको अन्तरीलाई अघि रातभरि डाइरिया भएर आफै जाने गर्नु थाल्यो भने त पास त अन्त के हो यस्तो लुते अनि बिचरा त्यो घरमा पनि चियाले चिनी चिया चिया खान्छ पल्लो घरमा पनि चिनी चिया खान्छ पास्टरको 40 वर्षमा अनि त्यसपछि सुगर अनि के हाम्रो जहिले पनि लक्ष्य चाहिँ सुसमाचार केन्द्रित नै हुनुपर्छ अनि हामी अरू सेसनहरूमा सुसमाचारको नमुना हामी चाहिँ यीशु ख्रीष्टले गर्नुभएको सुसमाचारको नमुनालाई हामी हेर्छौँ त्यस पछाडि प्रेरितले गरेको सुसमाचारको नमुना पनि हेर्छौँ त्यहाँबाट सिक्छौँ र हामी मिडिया इभान्जेलिजमको विषयमा थोरै कुरा गर्छौँ र यो सेवकाइ सकिसके पश्चात हामी एउटा शक्तिशाली सुसमाचार प्रचारक भएर जानेछौँ र यो राको चाहिँ तपाईँले पक्रेर लानु भएको छ पर गरौँ श्वासै सल्काइदिने हो जोस दिने नि जे सुकोस् न डढे पनि डढोस् न के अन्त सुसमाचारमा डढ्छ नि अनि के छ र होइन जोस आउँदैन तपाईँहरूलाई म त उफ्रिनु मन लाग्छ घरिघरि त आउँछ नि जोसहरू अनि
प्रब्लम नपाउँदा त जोसिलो हामी त प्रब्लम पारेर त आत्मा मात्र झन् उडेको उडेकै भन्थे एकजना दाजुले त्यस्तै भन्दा मैले तपाईँसँग झोस्दिने हो तपाईँले अर्कोलाई झोस्ने हो अनि सुसमाचारको क्रान्ति राको चाहिँ नेपालभरि चल्केर जानुपर्छ बोलो यसो मसी कि थ्याङ्क यू सो मच फेरि म यो भार पासवाला दिनु पऱ्यो जोरदार ताली बजाऊ धन्यवाद